हेलो नमस्ते मुक्ताङ फ्यामिलीमा तपाईँहरूलाई फेरि पनि वेलकम छ। आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ म चाहिँ यहाँनिर मोमो बनाउने भनेर सबै प्रिपरेसनहरू भयो। अब चाहिँ मोमो बनाउन लागेको, तपाईँहरूले पनि हेरिदिनुहोस् होला। थ्याङ्क यू। यो चाहिँ मैले भाइको लागि बनाइदिएको। यसमा चाहिँ किमा र अलिकति मात्रै छ, किमा र अदुवा मात्रै हालेको, किमा प्याज अदुवा, नो सल्ट नो जिनोमोटो यसमा चाहिँ, किनकि उसले पनि खान्छ नि त हामीले खाना। र अब म बनाउन लागिरहेको छु। रेडी भयो, भाइको मोमो पनि रेडी भयो। अब हामी चाहिँ खान आँटेको, भाइको पनि यहाँ रेडी भयो। भाइले त आधी खाइ पनि सक्यो। र अब हामी पनि खान सुरु गर्ने। तपाईँहरूलाई पनि अचानक त्यो Maju kau Ronda, nama nama teh? Maju kau Ronda, nama nama teh? Maju. apa nanti baru? Tiga lawan dah. Bukan tiga jelas tu baru. Ini चीजें ना खाला? Oi.
तिमीलाई मलाई खाइसक्यो अनि भाइको त सकेको छैन नि त उसको चाहिँ मोमो चाहिँ सक्यो अब उसको यहाँ खाना त अलिकति छ र मैले चाहिँ यहाँ खानु सकिनँ अन्डाले सक्नुभयो र एकदमै मिठो भयो तपाईँहरूलाई हाम्रो भिडियो कस्तो लाग्यो कमेन्टमा भनिदिनुहोस् होला र यस्तो भिडियोहरूको लागि लाइक सेयर अनि सब्सक्राइब गर्नु नबिर्सिनुहोस् होला थ्याङ्क यू बाई बाई